नमस्ते यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि खाँदेको मुलाको अचारको रेसिपी लिएर आएकी छु। यसरी बनाइएको मुलाको अचार प्राय गरेर हामी नेपालीहरूलाई एकदमै मनपर्ने अचार पनि हो र यसरी बनाएर राखेको अचारलाई चाडबाडमा होस् या अघि पछि हामीलाई निकाल्दै खान एकदमै सजिलो पनि हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। यहाँ मैले मुलालाई राम्रोसँग पखालेर यसरी गोलो गोलो पारेर काटेको छु। अब यसलाई फेरि हामीले यसरी मसिनो टुक्रा पारेर काट्दै जानुपर्छ। यहाँ मैले सबै मुलालाई काटेर सकिसकेको छु। यो चाहिँ मैले 1 किलो मुलालाई काटेको हो। यसरी नै मैले 10-12 वटा हरियो खुर्सानीलाई पनि यसरी बिचमा चिरेर लिएको छु। अब यो सबै मुलाहरूलाई म यसरी फिजाएर घाममा सुकाउँदैछु। यसरी नै मुलाको माथि मैले खुर्सानीलाई पनि सुकाउनको लागि राखेको छु। घाम पनि एकदमै चर्को लागेको छ। अब यसलाई म दिनभरि घाममा सुक्नको लागि छाडिदिन्छु। अब यो मुला एक दिनभरिको घाममा सुकाएपछि यो अचार राख्नको लागि ठिक्कको भएको छ। यसरी हामीले मुलालाई भाँच्दा पनि भाँचिएन भने यो मुला मजाले सुकिसकेको छ। अब यो मुला र खुर्सानीलाई म एउटा बाउलमा राख्दैछु। अब चाहिँ म अचारमा राख्नको लागि मसला तयार गर्दैछु। यसको लागि ग्यास अन गरेर मैले एउटा प्यानलाई तताइसकेको छु। यसमा मैले अलिकति तोरीलाई भुट्नको लागि राखेँ। केही बेर चलाउँदै भुटेपछि तोरी यसरी पड्किन थाल्छ र यसरी तोरी पड्केपछि यसलाई अब म बाहिर निकाल्दैछु। यसरी नै मैले अलिकति जिरा र धनियाँलाई पनि यही प्यानमा भुट्दैछु। केही बेर भुटिसकेपछि म जिरा धनियाँलाई पनि बाहिर निकाल्दैछु। अब यसलाई हामीले मिक्सीमा राखेर यसलाई पिस्नु पर्छ। यहाँ मैले तोरीलाई पिस्नको लागि राखेँ। मैले यहाँ तोरी पिसिसकेको छु। यसरी नै जिरा धनियाँलाई पनि पिस्दैछु। यहाँ मैले मसला पिसिसकेको छु। यो अचारको लागि रेडी भयो। अब म यसमा 1 चम्ची नुन, 1 चम्ची बेसार र अघि पिसेर राखेको तोरी 2 चम्चा र 1 चम्ची अघि पिसेर राखेको जिरा धनियाँको धुलो र सानो कचौराको 1/2 कचौरा तोरीको तेल यति राखिसकेपछि एउटा सुक्खा चम्चा लिएर यसलाई मजाले चलाउनु पर्छ। मैले यहाँ 1 चम्ची रातो धुलो खुर्सानी पनि थपेँ। अब चाहिँ यो सबै मसलाहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी राम्रोसँग मिक्स गरेर मुलामा सबै मसलाहरू राम्रोसँग लाग्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले यो मुलालाई राम्रोसँग मिक्स गरिसकेँ। अब चाहिँ यो अचार राख्नका लागि मैले यहाँ सुक्खा र सफा एउटा बोतललाई लिएको छु। अब अलिअलि गर्दै यो अचारलाई यो बोतलमा राख्दै जानुपर्छ। अब बोतलमा यति अचार राखिसकेपछि यसलाई राम्रोसँग खाद्नुपर्छ। हजुरहरूले चम्ची अथवा स्पाचुलाले अचारलाई यसरी राम्रोसँग खाद्नुहोला। अब फेरि पनि यसमा अरू अचारलाई थप्दै जाउँ। फेरि पनि अचारलाई त्यसरी नै खाद्नुपर्छ। यही प्रोसेसले अचारलाई अलिकति राख्दै खाँदै हामीले यसरी बोतलमा राख्नुपर्छ। अब यो बोतल भरिसकेको छ। अब म बाँकी रहेकोलाई अर्को डब्बामा राख्छु। अब यसरी अचार राखिसकेपछि हामीले राम्रोसँग भिडको बन्द गर्नुपर्छ र अब यो अचारलाई हामीले 3-4 दिनसम्म घाममा सुकायौँ भने यो खानाका लागि तयार हुन्छ र अलिकति चिसो मौसममा हो भने चाहिँ यसलाई अलिक 7-8 दिनसम्म नै घाममा राख्नुपर्ने हुन्छ अनि मात्र यो खान मिल्छ। र अचार खान सुरु गरिसकेपछि यो चाँडै नगलोस् अथवा धेरै अमिलो नहोस् भन्नका लागि हामीले यसलाई फ्रिजमा राखेर खान सक्छौँ।
यसरी फ्रिजमा राखेर खाँदा चाहिँ अचार एकदमै लामो समयसम्म पनि टिक्छ। र हजुरहरूले पनि घरमा यसरी नै मुलाको अचार बनाउनु होला र यो दसैँमा मासुसँग मजाले खानु होला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर त अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।